Namaste, you're watching Kantipur TV SD. This is me, Sandeep Chhetri, Karakam Gnam. You know this is What the Flower. I welcome to What the Flower. Thank you very much, ladies and gentlemen. Thank you very much for watching us. Thank you very much for staying at your home. Thank you very much for making yourself safe and following each and every rules. Thank you very much. धेरै धेरै धन्यवाद आफ्नो घरमा बस्नु भएकोमा. धेरै धेरै धन्यवाद आफूलाई सुरक्षित राख्नु भएकोमा. धेरै धेरै धन्यवाद सम्पूर्ण नियमहरू पालना गर्नु भएकोमा. धेरै धेरै धन्यवाद. तर कतिपय मानिसहरू चाहिँ अहिले पनि धन्यवादका पात्र छैनन्. मैले धन्यवाद उहाँहरूलाई मात्रै भने जसले नियम पालना गर्नु भइरहेको छ, जसले घरमै बसेर आफूलाई आफ्नो परिवारलाई सुरक्षित राखिराख्नु भएको छ. अत्यावश्यक अवस्थामा मात्र घरभन्दा बाहिर निस्किरहनु भएको छ. ती मात्र धन्यवादका पात्र हुनुहुन्छ. जसले साबुन पानीले हात धोइरहनु भएको छ, ती मात्र धन्यवादको पात्र हुनुहुन्छ. तर अहिले पनि कतिपय मान्छेहरू यस्ता छन् कि भनेर साध्य छैन. अहिले पनि चोकमा बसेर व्यक्ति बीचको दूरी त छँदैछ नि भनेर गफ लडाएर बस्नुपर्छ. अहिले पनि कति मान्छेहरू छन् जसलाई साथी भेटेर हल्का सेनिटाइज गर्नुपर्छ. अहिले पनि कति मानिसहरू छन् जो हरेक सानो सानो बहाना आफैले क्रिएट गरेर घरभन्दा बाहिर निस्किन चाहनुहुन्छ. त्यस्तालाई एउटै उपाय छ. मतलब उपाय, प्लिज आफ्नो सुरक्षाको बारेमा सोच्नुहोस् यार. साँच्चै भनौँ तपाईँलाई फेरि अङ्गालो हाल्ने दिन आउँछ, फेरि साथीभाइ भेट्ने दिन आउँछ, फेरि रमाइलो गर्ने दिन आउँछ. तर तपाईँ जीवित हुनु भएन भने ती दिनहरू आएको पनि तपाईँलाई थाहा हुँदैन. त्यसकारण you have to be safe. Keep yourself safe. आफूलाई सुरक्षित राख्नुहोस्. मनपर्ने चिज गर्नुहोस्, हैन? खुसी हुनुहोस्. साथीभाइसँग गफ गर्नुहोस्. टेक्नोलोजीको माध्यमबाट हाँस्नुहोस्, कुराकानी गर्नुहोस्. मन परेको सिपहरू सिक्नुहोस्. कति भनौँ, भनेको मान्नुहोस्. ओके. र अर्को कुरा, भ्याक्सिन आएको छ. दोस्रो पटक लगाउने मान्छेहरूले गरेर लगाउनुहोस्. लगाउला नि, हानेर के नै हुन्छ र? खासेले के काम गर्छ र? यो सबै चिज तपाईँ विशेषज्ञ होइन, त्यसकारण त्यसमा धेरै दिमाग नलाउनुहोस्. अलराइट? ओके. सो प्लिज डु टेक केयर अफ योरसेल्फ बिकज लाइफ इज भेरी ब्युटिफुल माई फ्रेन्ड. र याद राख्नुहोस् एउटा कुरा कि राम्रो समय होस् वा नराम्रो समय होस्, त्यसको आफ्नै समय हुन्छ. त्यो बितेर जान्छ. यो नराम्रो समय छ, यो पनि बितेर जान्छ. सो प्लिज बी सेफ माई फ्रेन्ड. अलराइट, डु टेक केयर अफ योरसेल्फ. वी गोइङ फर आवर फर्स्ट कमर्शियल ब्रेक. डोन्ट गो एनीवेयर. स्टे अराउन्ड विथ कान्तिपुर टिभी एसडी. देयर इज नट मोर व्हेन वी कम ब्याक, बट यु स्टे सेफ. ब्रेकमा तपाईँ जहाँ जानुहुन्छ त्यो घरभन्दा बाहिर हुँदैन भन्ने कुरा मा हामी विश्वस्त छौँ. ओके, विल बी ब्याक. ई सेवा मनी ट्रान्सफरको साथमा Hello and welcome to On the Other Side of the News. विभिन्न समाचार माध्यममा आएका समाचारहरूको नदेखिएको पाटो हामी यसमा देखाउने गर्छौं. समाचार यस प्रकार छन्. अक्सिजन खोज्ने जिम्मा अब बिरामीहरूकै. यस, सरकार जो छ छैन, खैर छ जस्तो छ, छैन मतलब जस्तो छ. उसले भनिसक्यो कि यो कोरोना हामीले खोजेर ल्याएको है, हामीले खोजेर ल्याएको
हामीले खोजी ल्याएको कोरोना? हामीले खोजी ल्याएको होइन भने अक्सिजन पनि हामीले खोजी किन ल्याउने? आफूले कोरोना खोजी ल्याइसकेपछि अक्सिजन पनि आफै खोजेर ल्याउनुपर्छ भन्ने हो। किन भन्दाखेरि आफ्नो काम आफै गर्नुहोस्। यसले तपाईहरू सबैजना आत्मनिर्भर हुनुहुन्छ। जहिले पनि देश आत्मनिर्भर भएन भनेर कराउने तपाईँ जनताहरू आफै आत्मनिर्भर हुन सिक्नुहोस्। आज तपाईँले आफै अक्सिजन ल्याउनु भयो भने भोलिको दिनमा आफूलाई चाहिने हरेक चिज आफैले बनाउनुहुन्छ। त्यसकारण यो सरकारले जो छैन त्यसले चाहिँ हामी सबैलाई आत्मनिर्भर बनाउनको निमित्त यो अभ्यास गरेको हो। यस गर्नुहोस्, आफै गर्नुहोस्। यस्तै छ। त्यसको निमित्त सबैभन्दा पहिला आफू बच्नुहोस्। ओके, खोज्नै पर्दैन। कोभिडको प्रभाव ठप्प बन्दै ब्याङ्किङ क्षेत्र, निषेधाज्ञामा व्यवसाय बन्द हुँदा ब्याङ्करलाई कर्जा रिकभरीको चिन्ता छ भने अर्कोतिर निषेधाज्ञामा पनि ब्याङ्कहरू ऋणमा लगानी आक्रामक तरिकाले गर्दैछन् र एक सातामा 15 अर्ब बाहिरियो। यानि कि ऋण यो ब्याङ्कको के तरिका हो? यो कहिले भन्दैछ रिकभरीमा टेन्सन भएको मान्छेले थप 15 अर्ब ऋण किन दिएको, किन बाहिर पठाएको? आई डोन्ट अन्डरस्ट्यान्ड दिस इकोनोमी। बुझ्दै यस्तो हुनसक्छ कि जसले 15 अर्ब बराबरको लोन लिनुभयो उहाँ महानुभावहरूले के सोच्नु सक्नुहुन्छ भन्दाखेरि एभ्री डिफिकल्टिज कम अलङ विथ द अपर्च्युनिटिज। यस, प्रत्येक अप्ठ्यारा समयहरू केही मौका लिएर आउँछन्। त्यही भएर चाहियो पैसा भनेर उहाँहरूले मौका छोप्नु निमित्त ऋण लिएको हुनसक्छ। ब्याङ्कले पनि देख्यो यो मौका छ, जाऊ मौका छोप्ने मान्छेहरूलाई त हामी पनि मौका दिन्छौँ। तर जसले भन्दै थियो कि काम गर्न गाह्रो भएको छ, अहिले हेर्नुहोस् न मेरो व्यवसाय नै चलाएको छैन, बिस्तारै म मिलाउँछु नि त, जम्मा 7 लाख रुपियाँ ऋण त हो नि भन्ने मान्छेहरूले चाहिँ ऋण तिर्न नसकेर रिकभरीमा अप्ठ्यारो भएको हुनसक्छ। गजब छ। यो ब्याङ्कको ऋणबाट बच्नु छ भने धेरै ऋण लिदिने। त्यसपछि ब्याङ्कले पनि खासै केही गर्न सक्दो रहेछ जस्तो मलाई लागेन। मान्नुहोस् तपाईँले 4 अर्ब ऋण लिदिनुहोस् त, कहाँबाट पाउनु? त्यही पनि 4 अर्ब लिनुभयो भने र हात थाइदिनु भयो। मसँग छैन जे गर भने ब्याङ्कले अर्को पैसा थपेर त्यो पैसा उठाउनलाई मद्दत गर्दो रहेछ। तर 5-7 लाख 10 लाख 15 लाख 20 लाख रुपियाँ लिनेहरूलाई त घरमै गएर कान सुहाउँदै तिर्छ गर्न सक्दो रहेछ। त्यसकारण यो ब्याङ्कको कुरा म बुझ्न सक्दिनँ, सो म धेरै बोल्दैन। विपदका बेला निजी अस्पतालको मनपरी शुल्क। दिस इज निजी अस्पताल, प्राइभेट हस्पिटल माई फ्रेन्ड। यस, मन परेर तपाईँ भर्ना हुन गएको अवस्थामा अस्पतालले पनि आफ्नो मन परेको पैसा लिन्छ। अस्पताल हो भाइ, त्यो पनि प्राइभेट। And they must do this because private hospitals भनेको प्राइभेट हस्पिटल हो। त्यहाँ जो डक्टर्सहरू हुनुहुन्छ they give you a fantastic सर्भिस र त्यो सर्भिसको चार्जेस त लाग्छ। र have you ever seen that? प्राइभेट हस्पिटलको डक्टर्सहरूको सेतो कोटमा ठुलो ठुलो पकेट हुन्छ। त्यो पकेटमा धेरै धेरै पैसा खोज्नुपर्ने आवश्यकता हुन्छ। त्यो प्राइभेट हस्पिटलको डक्टरको त सेतो कोट हुन्छ, ठुलो पकेटवाला। प्राइभेट हस्पिटलको ओनरको त ओभरकोट हुन्छ, खल्ती यस्तो भर्नु परेन। त्यसकारण मन परेको अस्पतालमा जानुहुन्छ भने मन परे पैसा तिर्नै पर्छ। नो वान क्यान हेल्प। एनिवे, सरकार ढल्यो, अब कसले ल्याउँछ बजेट? यो चिन्ता हाम्रो होइन, सरकारकै हो। किन भन्दाखेरि त्यो बजेट पनि चाहिने सरकारलाई नै हो, जनताको लागि आउने बजेट त होइन। त्यसकारण ढलेको छ भने ढलेरै ल्याउनुहोस् बजेट। सुत्नु भएको छ भने सुतेरै ल्याउनु बजेट, बस्नु भएको छ भने बसेरै ल्याउनु बजेट, होइन? निदाउनु भएको छ भने निदाएरै ल्याउनुहोस् बजेट। किन भन्दाखेरि तपाईँले ल्याएको बजेट तपाईँहरू आफ्नो लागि हो, हाम्रो लागि होइन। त्यसकारण वी आर लिस्ट कन्सर्न एन्ड बोदर अबाउट दिस बजेट। राइट? जसरी ल्याउनुहुन्छ त्यसरी ल्याउनुहोस्,
जे गरेर ल्याउनु मन लागेछ त्यसै गरेर ल्याउनुहोस्, बिकज त्यो बजी राम्रो लागेन। सेवा मनी ट्रान्सफरको साथमा दर्शकवृन्द, अहिले हामी सबैजना कोरोनाबाट प्रताडित छौँ। अहिले प्रत्येक जनताले जीवन बाँच्ने सास फेर्न खोजिरहेको छ। जीवन बाँचिन्छ भने आश राख्न खोजेको छ, त्यो आशमा विश्वास खोजिरहेको छ। तर हाम्रा पोलिटिसियनहरू हाम्रो जीवनसँग उहाँहरूलाई खासै मतलब छैन। अहिले जनताले अक्सिजन खोज्दैछ, भेन्टिलेटर खोज्दैछ, अस्पताल खोज्दैछ, तर उहाँहरू कुर्सी खोज्दै हुनुहुन्छ। यस कुर्सी, यस्तै कुर्सी मोह भएका एक व्यक्तिसँग, जसलाई हामी नेताज्यू पनि भन्छौँ, यी नेताज्यूसँग हामीले एउटा कुराकानी गरेका छौँ। हेरौँ उहाँको भनाइ त्यस्तै त्यस्तै। हेरौँ। ओ नेताज्यू, कता कता? कार्यालय। अनि कार्यालय जाँदा नि कुर्सी बोकेर हिँडेको छ त? अनि के तिमीलाई बोकेर हिँड्ने त? अब कसलाई बोकेर हिँड्ने त? आफ्नो कार्यालयमा जाँदाखेरि कार्यालयमा बस्ने ठाउँ, आफूलाई यसरी दिनभरि मेरो अडार राख्ने ठाउँ होइन, मेरो यहाँ अडेस लाएर बस्ने ठाउँ, मलाई कति कति खानिदिने चिज होइन, मलाई पाल्ने चिजलाई बोकेर नहिँडे कसलाई हिँड्ने त? तिमीलाई बोकेर हिँड्ने? है तिमीले यो झुसाला माइक बोकेर हिँड्दाखेरि ए ए ए ए पत्रकार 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 यो झुसाला माइकै बोकेर कता भनेर मैले सोधेको छु। ल भइ त गयो त, कुर्सी त राख्नुहोस् न एकछिन। राख्नु अरे कुर्सी, राख्नु अरे। किन राख्ने कुर्सी? किन राख्ने कुर्सी? मलाई कुर्सी राख भन्ने को तपाईँ? को तपाईँ कुर्सी राख भन्ने? के प्रतिपक्षी मान्छे हो क्या तपाईँ? कुर्सी राख भने तपाईँको बाले दिएको कुर्सी हो यो? बाउ पनि भन्नु सक्थे। कसले गयो कुर्सी हो? कुर्सी राख रे। राति सुत्दा सुत्दा च्यापेर सुत्छु भाउ, नुहाउँदा सुत्दा यसलाई छेउमा राखेर टक्क लाएर आफू नुहाएर यसलाई तावले पुछेर ल्याउने गर्छु भाउ। गाडीको पनि चाहिँ सिट निकालेर यही कुर्सी राखेर गाडी चलाउने गर्छु भाउ। कुर्सी छोड रे, कुर्सी राख रे। म त अहिले मैले भन्दैछु एउटा कुरा, त पहिले कहिले यस्तो कुर्सीमा बसेका छस्? तपाईँले यस्तो कहिले कुर्सीमा बसेका छस्? बस्या भए पो तँलाई यो कुर्सीको थाहा हुन्थ्यो त। जनै रु 18,000 कि 19,000 हो, अहिले आएर कुर्सी छोड दे, कुर्सी एकछिन राख। किन फिर्ताली शब्द फिर्ताली भन। यहाँ देशलाई फिर्ताली भन। ल भइगयो। ल देशलाई चाहिँ यहाँ अक्सिजनको आवश्यकता छ, अहिले औषधि उपचारको आवश्यकता छ जनतालाई। यहाँ अस्पतालमा बेड छैन, तपाईँ चाहिँ कुर्सी नछोड्ने? मैले कुर्सी छोडेर चाहिँ के हुन्छ? कुर्सी छोडेर के हुन्छ? कुर्सीलाई काटेर बेड बनाउने? यो सबै मान्छेहरूको दिमाग छैन कि, दिमाग छैन, अक्सिजन छैन रे। खै हामी त बाहिर छौँ त, हामी रोकेको छ अक्सिजन, सास लिन जानु पऱ्यो नि। बेड छैन रे, घराकी खाट छैन। आफ्नो घरको खाटा टक्क बसेर झ्यालबाट यसो हेरेर अक्सिजन लिए हुँदैन। complaining that this is negative mind people in Nepal. I hate this negative mentality of people which always criticize and which always talk negative of the government and the people of and the politician of our community and fraternity. These people are so dirty. These people doesn't have their mind and to think deep, you know. यस्तो खतरा अंग्रेजी बोल्ने मान्छेले नि कुर्सी बोकेर हिँड्छन् भने ए अंग्रेजी नबोल्ने मान्छे चाहिँ कुर्सी बोकेर हिँड्दैन। बाराक ओबामा के पिर्कामा बस्छ त्यो बिडेन भन्ने चाहिँ के पिर्कामा बस्छ तिनीहरूले मैले जस्तो बोकेर चाहिँ छैन होला, त्यो अलग कुरा हो। अब यहाँ उता जस्तो पनि हैन नि त, यहाँ अप्ठ्यारो छ, कुरै हुँदैन। अफिसमा राखेर कुर्सी राखेर गयो भने त आफू आउँदाखेरि अर्कै बसिसक्यो हुन्छ। अब म्युजिकल चेयर चलिरहेछ, के गर्नु? अब आफूले यसो खानिदिने चिज यसो बचाइदिने चिजलाई त बोकेर हिँड्नु परेन भने। त्यही भएर म त हेर्नुहोस्, यो अहिले हामी सबैको एउटै मूल मन्त्र हो, जे छोडेन छोडौँ, जे छोडेन छोडौँ, घर परिवार छोडेन छोडौँ,
श्रीमती छोड्यो नि छोडौँ, बालबच्चा छोड्यो नि छोडौँ, उस्तै पऱ्यो प्राणै छोड्यौँ ल, कुर्सी चाहिँ छोड्नु हुँदैन। मैले भने आफूले बस्ने कुर्सी च्याप्प च्यापेर बस्ने माइक्रो हुँदै गर्छ। ए बाबु एउटा कुरो तिमीलाई भनिदिउँ होइन, अब यो कोरोना छ नि, हिजो थिएन आज छ भोलि नहुन सक्छ होइन, यो त सधैँ हुने चिज होइन त, यो त सधैँ हुनुपर्छ। त्यही भएर मलाई त अब दिस इज माई इन्डिभिजुअल इन्ट्रेस्ट एन्ड द थट अफ माई माइन्ड विच यु अलवेज थिङ्क द्याट द चेयर इज मोर इम्पोर्टेन्ट देन द एनिथिङ एल्स इन द कन्ट्री एन्ड द कम्युनिटी। सो आई अलवेज होल्ड माई चेयर फर द लङ लास्ट एन्ड द लङ लिभ अफ माई पोजिसन एन्ड द स्ट्याटस। थ्याङ्क यू भेरी मच जुसवाला माइक, गेट द हेल आउट अफ हियर। थ्याङ्क यू। त्यो खालि नेता होला। सेवा मनी ट्रान्सफरको साथमा भारतमा कोरोनाको उपचार भन्दै गाईको गोबर लेपन गम्भीर सङ्क्रमण हुन सक्ने चिकित्सकहरूको चेतावनी। त्यसकारण हामी तपाईँलाई भन्न चाहन्छौँ, यो व्हाट्सएपमा, भाइबरको ग्रुपमा, सोसल मिडियामा आएका अनअथेन्टिक विशेषज्ञहरूको कुरा नसुन्नुहोस्, दिमाग लाउनुहोस् प्लिज है। जे पाए त्यही नगर्नुहोस्, यो अफवाहको पछि नभाग्नुहोस्। यो अवस्थामा विभिन्न व्यक्तिहरू जसको केही कामै छैन ती सबै विशेषज्ञ भएर निस्किन्छन्। यी मौसमी च्याउ जस्ता, भुइँचालो आयो भने भुइँचालोको विशेषज्ञ, बाढी आयो भने बाढीको विशेषज्ञ, अहिले कोरोना आयो त कोरोनाका विशेषज्ञ भएर आएका मानिसहरूको कुरा नसुन्नुहोला। प्लिज स्टे सेफ। अलराइट, थ्याङ्क यू। अलराइट लेडिज एन्ड जेन्टलमेन, आजलाई अन द अदर साइड अफ द न्युज यति नै। अब सामाजिक सञ्जालमा भएका विभिन्न किसिमका गतिविधिहरू हामी तपाईँलाई देखाउँछौँ वाट्स सोसलमा। दर्शक भन्छन् need is the mother of invention। या अब यो अवस्थामा एक व्यक्तिले बाफ लिने नयाँ तकनिक बनाउनु भएको छ। त्यो तकनिक बनाउने व्यक्ति र उहाँको तकनिकलाई एकचोटि हेरिहाल्नु। निषेधाज्ञाको यसरी चाहिँ पालना नगरेकै राम्रो। कसरी हेरौँ। दर्शकबिन, अहिले विशेषज्ञहरूको कमी छैन, हामीले भनिसकेका छौँ। एक विशेषज्ञ भन्दैछन् न्युमरोलोजीको आधारमा कोभिडलाई यसरी स्पेलिङ बनायो भने यो कोभिडको असर हुँदैन। यो मान्छे कहाँ बस्नुहुन्छ, एकचोटि भेट्न पाए पनि हुन्थ्यो। हेरौँ। दर्शकबिन, हामीले सुन्ने गरेका छौँ कि सेल्फीले गर्दा विभिन्न किसिमका दुर्घटना भयो। यस, जब तपाईँ सेल्फी लिनुहुन्छ त्यो बेलामा होस पुर्याउनु होला। र सेल्फी कसैले लिइरहेको छ भने तपाईँ छेउमा हुनुहुन्छ भने तपाईँले पनि होस पुर्याउनु होला। कहिलेकाहीँ सेल्फीले मान्छे ज्यान बचाउनु पनि सक्छ अनि हरेक चिज पत्ता लगाउनु पनि सक्छ। के हेरौँ। मुझे क्यों मारा रे?
All right, ladies and gentlemen, as well on the other side of the news and what's social यति नै. Next week we'll be back with a lot more information and entertainment. For now, we're going for our second commercial break, and I promise there's a lot more when we come back. सेवा मनी ट्रान्सफर को साथमा Hello and welcome back after that second commercial break. Ladies and gentlemen, tonight we do have a fantastic singer as our guest. उहाँ साङ्गीतिक घरानाबाट हुनुहुन्छ र विगत धेरै वर्षदेखि गीत सङ्गीतमा आबद्ध हुनुहुन्छ। उहाँले जब गीत गाउनुहुन्छ गाएको गीतले कान मात्र होइन सिधा मनै छुन्छ। यसरी मन छुने गाना गाउन सक्ने क्षमता भएका एक गायक आज हामीसँग हुनुहुन्छ। द म्यान हिमसेल्फ मिस्टर धर्मेन्द्र सेवान। सर, वेलकम टु आवर शो। Thank you so much, sir. I feel so happy to say that I know you. I feel also very happy to say that I know my brother Sandeep Chhetri as a very close to my heart. मलाई चाहिँ तपाई एकदमै I feel proud कि म तपाईलाई चिन्छु र I feel also very proud. ठीक छ, हामी एकअर्कालाई प्राउड फिल गर्ने मोमेन्ट यहाँ राखौँ, तर this is my show. Let me complete it. Please. तपाई जसरी गाना गाउनुहुन्छ, किनभने तपाईले आफ्नो गानाको पनि गाएको मैले सुनेको छु, अरूले गाएको गाना पनि गाएको सुनेको छु, हजुर हैन? हजुर। तर जसको गाना गाए पनि आफ्नो गाना गा त आफ्नो भइहाल्छ, तर जसको अरू कसैको गाना गाउँदा पनि त्यो स्रष्टालाई उत्तिकै सम्मान दिएर तपाई गाउनुहुन्छ र गाइसकेपछि चाहिँ मलाई लाग्छ त्यो तपाईकै गीत हो। तपाईसँग चाहिँ त्यो क्षमता छ, जसको गीत गाए पनि त्यसलाई आफ्नै बनाइदिनुहुन्छ र जसले सुन्छन् ती त आफ्नो भइहाल्छन्। अलराइट, सो कङ्ग्रेचुलेसन फर योर लेटेस्ट सङ है, बडा चर्चित भयो अहिले टिकटकभरि त्यही गीत म देख्न सक्छु। थ्याङ्क यू। केही क्रेडिट हाम्रो दाइलाई पनि जान्छ, सन्दीप दाइ। दाइलाई मलाई आज हुन्छ नि मेरो आफ्नै दाइ जस्तो लाग्छ जहिले जहाँ भेट्दा पनि, र खुसी लाग्छ। नभेट्दा पनि नभेट्दा पनि र मेनली दाइको एउटा टिकटक हाम्रो अहिलेको चर्चित नायिका प्यारी नायिका साम्राज्ञीसँगको त्यो डुएट त्यो टिकटक होइन, त्यो गाना मैले यस्तो सुनिसकेपछि चाहिँ मलाई के लाग्यो भन्दाखेरि सिन्स आई लभ द्याट सङ, अब तपाईँले गाएको भन्दैमा त्यो गाना नराम्रो भएको भए चाहिँ मरिगए पनि टिकटक बनाउँदैन। थ्याङ्क यू। आई वुड हेभ कम टु यु एन्ड से लाइक ओके भाइ गाना चाहिँ राम्रै छ भनेर भन्थ्यो होला मुख अगाडि, त टिकटकै चाहिँ बनाइन्थेन होला। तर तपाईँको गाना असाध्यै राम्रो थियो, जसको कारणले गर्दा म पनि बाध्य भएँ त्यसमा। थ्याङ्क यू। अनि दाइको पनि त्यो ठुलो एउटा अहम भूमिका रह्यो जुन गीत म्यासिभ एउटा हिट हुनमा। So you can pay me back, right? You can pay me back. Yes. Whenever you have a tour, हैन, र you have a lot of tour, त्योमा जब यो गीत गाउनुहुन्छ त्यो बेला मेरो नाम नले पनि हुन्छ, हैन? त्यो गानामा जति हिस्सा पर्छ पैसाको त्यसको 0.5% मलाई छुट्याइदिनु होला। हुन त हाम्रो सन्दीप दाइलाई पैसाको त्यति धेरै खाँचो छ जस्तो लाग्दैन, हैन? ओके, र पनि ओके, दाइ भाइमा माया शेयर हुने नै छ। सर, एउटा कुरा डोन्ट यु थिङ्क कि तपाईँले गाएका गानाहरू, हजुर, मैले कतिपय गानाहरू यो एकदम चल्नुपर्ने गाना हो जस्तो लाग्थ्यो पहिला, हजुर हजुर, तर त्यतिको चल्थेन अनेस्टली, होइन? जस्तो तपाईँको हेर्दा राम्रो भन्ने गाना हजुर असाध्यै चल्यो हुन्छ नि हजुर। तपाईँको त्यो बाहेक अरू गीतहरू पनि थिए जो उत्तिकै गायकीको हिसाबले म्युजिकको हिसाबले उत्तिकै उत्कृष्ट थिए, होइन? हजुर हजुर। तर त्यो त्यत्तिको चलिरहेको थिएन जस्तो चाहिँ तपाईँलाई फिल हुन्थ्यो कि हुन्थेन? अभियसली हुन्छ, तर हामीले एउटा जहिले पनि एउटा मनबाट चाहिँ एउटा सत्कर्म गर्ने कोसिस चाहिँ हामीले गर्नु पर्यो। जस्तो पहाडमा हुर्केकी त्यो गीत अब विभिन्न सोजहरूमा गाएर पनि हिँडिरहेको हो। स्पेसली विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले अत्याधिक रुचाउनु पनि भएको छ र धेरैभन्दा धेरै कलाकारहरूले आलाउनु भएको गीत पनि हो, होइन?
अब त्यो गीत आँखालाको मतलब इन अ सेन्स मन पराएको हजुर मन पराएको त्यो गीत अब आफैमा उत्कृष्ट हुँदै पनि भनौँ न त्यो गीतले एउटा माइलेज चाहिँ नपाएको जस्तो कता त्यस्तो सो फिल एट द्याट टाइम धर्मेन्द्र सर लाइक हेभ यु एभर थट कि यार म यस्तो राम्रो गाना गाइरहेको छु सब मान्छेले कस्तो राम्रो गाना गाउँछ भन्छ सबैले कस्तो मिठो आवाज भन्छ अनि म जति चर्चित हुनुपर्ने हो एउटा गायकीको हिसाबले हजुर त्यति चाहिँ भइरहेछ नि के भइरहेछ यार जस्तो केही कहिले काहीँ त्यो मलाई मात्र होइन मलाई सुन्ने श्रोता दर्शकले पनि विभिन्न कमेन्ट्सहरूमा म हेर्छु एकदम यु आर अ भेरी अन्डररेटेड सिङ्गर अफ नेपाल है आई सपोर्ट यु दाइ एकदम तपाईँ अन्डररेटेड हुनुभयो भनेर बार भनिराख्नु भएको पाउँछु क्या मैले मलाई लागिरहेछ कि अब आउने एल्बमको नामै अन्डररेटेड सिङ्गर राखिदिउँ जस्तो लागिरहेछ कि द्याट्स फ्यान्टास्टिक अन्डररेटेड सिङ्गर हजुर विथ द त्यसको म्युजिक भिडियो चाहिँ सबै म गर्छु विथ द फ्लप एक्टर अनि विथ द फ्लप सो अर्को निस्किन्छ होइन बट यस द्याट्स ट्रु सर तर एउटा कुरा चाहिँ गीत आफैले पनि एउटा चाहिँ भाग्य बोकेर जन्मेको हुँदो रहेछ जस्तो लाग्यो क्या बात वाह है यस र त्यो भाग्य पाउँदा पनि कहिलेकाहीँ आफूले गरेको कर्म चाहिँ आफूलाई 100% लागे तापनि भावीको नजरमा चाहिँ सायद 100% नभएको रिजनले गर्दा पनि हो कि बा एक्ज्याक्टली कहिलेकाहीँ त्यस्तो हुनसक्छ सर कि सानो सानो चिजहरू जब तपाईँ गुमाउँदै जानुहुन्छ वा सानो सानो खेलहरू जब हार्दै जानुहुन्छ हजुर त्यसको मतलब यो हुनसक्छ कि भगवान्ले तपाईँलाई ठुलो खेलको निमित्त बनाएको एक्ज्याक्टली राइट सो कहिलेकाहीँ सानो खेल हार्दाखेरि डजन्ट मिन द्याट तपाईँ राम्रो खेलाडी होइन हजुर त्यसको बावजुद पनि मैले कहिले गाउन छोडिनँ क्या एक्ज्याक्टली सबभन्दा ठुलो कुरा चाहिँ मैले कम्पोज गर्न छोडिनँ मैले लेख्न छोडिनँ अझै पनि छोडेको छैन अझै गर्दैछु यो एउटा छोड्ने कुरा छोड्नु पर्यो जस गरिरहेको काम चाहिँ छोड्नु भएन यस यु आर बोर्न टु बी अ सिङ्गर है हजुर तपाईँको पिताश्री पनि एउटा एकदमै पौरखी सेल्फ मेड एउटा नाम हुनुहुन्छ होइन जसलाई तपाईँ रिप्रेजेन्ट गर्नुहुन्छ हजुर र त्यही त्यो सायद त्यो जिनमै थियो होला त्यो रगतमै थियो होला कि यु बिकेम अ सिङ्गर हजुर हजुर डेफिनेटली सो आई वुड लाइक टु थ्याङ्क हिज ड्याड एज वेल थ्याङ्क यू हजुर दाइ है जसको जिनको कारणले गर्दा उहाँ यस्तो मिठो सङ्गीत गर्न सक्ने मानिस हुनुभएको छ ओके सर तपाईँलाई म फेरि एउटा कुरा सोध्न चाहन्छु जस्तो तपाईँहरूको कन्टेम्पोरेरी सिङ्गर्सहरू तपाईँको समकालीन साथीहरू सिङ्गरहरू को हुनुहुन्छ लाइक अलमोस्ट वी स्टार्टेड आवर करियर टुगेदर भन्ने जस्तो वा एट द सेम टाइम भने जस्तो को हुनुहुन्छ हजुर अब जस्तो इन्दिरा जोशी हामी इन्दिरा जोशी मेरो एउटै स्टेजबाट हामी आफ्नो भाग्य खोज्दै आएको होइन अब नेपाली तारा फर्स्ट सिजनको चाहिँ अलमोस्ट टप 10 आर्टिस्टहरू चाहिँ एउटै मञ्चबाट आएको हामी ओके अब सबै अहिले को कहाँ छन् अब इभन आई थिङ्क सन्तोष लामा ऊ चाहिँ हुनु त हाम्रो फर्स्ट सिजनमा पनि उसले ट्राई गरेको थियो आफ्नो लक तर ट्राई अगेन पारेको थियो ट्राई अगेन पायो उसले चाहिँ र लक भन्ने बित्तिकै आई थट लाइक त्यो कोल्ड ड्रिङ्क्सको बोतलमा आउँथ्यो नि टाको बोलेर ट्राई अगेन हजुर उसलाई त्यो बिर्को त्यस्तै मिल्यो उसलाई चाहिँ But the gist of your story is never give up, right? हजुर एक्ज्याक्टली नेभर So whatever you love to do it. Do it. हैन र जिन्दगीमा जे चीजको लागि तपाई बन्नु भएको छ हजुर त्यो चीजको कर्म चाहिँ गरिराख्नु पर्यो. That's fantastic. रिङमा चाहिँ आइराख्नु पर्यो. खेलिराख्नु पर्यो. वेदर हारोस् या जितोस् त लडिराख्नु. कर्म यस्तो बवाल गर्नुपर्छ, कर्म यस्तो निष्ठावान तरिकाले गर्नुपर्छ, कर्म यस्तो इमानदारीपूर्वक गर्नुपर्छ कि भाग्य विवश उसके दिन. विवश एक्ज्याक्टली राइट. हैन? हजुर. भाग्य विवश. मेरो सबै लाइन हजुरले भनिदिनु. That's fantastic because I know you in and out. In and out. Yes. I've seen you in every way. Okay. Ladies and gentlemen, let me reveal the fact that this man does have a fantastic sense of humor as well. हुन्छ नि? Okay. हाम्रो यदि टुरहरुमा चाहिँ I have been like with him for several tours. त्योमा पनि विशेष अस्ट्रेलियाको टुर थियो जसमा चाहिँ उहाँले होल टुर भरि
चाहिँ के भन्छ विभिन्न मान्छेको मिमिक्री गर्नुहुन्थ्यो क्या होइन यस्तो हुँदो रहेछ कि दाइ यो सङ्गत गुनाको फल क्या त्यो हिसाबले मलाई किन अहिलेसम्म गाउन आएन त तर होइन लेडिज एन्ड जेन्टलमेन प्लिज होइन हजुरहरूले यदि मलाई विश्वास गर्नुहुन्छ भने सन्दीप छेत्री क्यान सिङ ब्युटिफुली यस एन्ड हि ओन्ली क्यान लिसन इट होइन वी क्यान लिसन इट इभन होइन आफ्टर द्याट तर एउटा कुरा यस्तो हो क्या दाइ सबै दाइलाई त्यो तथास्तु नै छ क्या भगवान्को तथास्तु नै छ कलामा होस् गलामा होस् होइन तर दाइमा हुन्छ नि एउटा चाहिँ के कुराको चक्र अलि हाबी छ भन्ने कुरा मात्र के तपाईँको चक्र भनेको यो बोलेरै होइन सबैको मन जित्ने यो मिठो मुस्कानमै हुन्छ नि सबैलाई मोहित बनाउने यो धर्मेन्द्र सर मेरो जीवनको एउटा मात्र उद्देश्य के भन्दाखेरि मेरो मुखार बिन्दुबाट मेरो एउटा कुरा नि हामी सँगै टुर कसरी गर्ने त फेरि हजुरले गाउने भए हजुरले कमेडी हानिदिनु भयो हजुरले नै गर्नुहुन्छ नि कमेडी त तपाईँ एउटा हाम्रो त्यो टुरमा चाहिँ त्यो अलिअलि सन्दीप दाइको त्यो सेन्स अफ ह्युमर अलिअलि त्यो त्यसको अट्याक हुँदो रहेछ क्या हामीलाई टाइममा होइन मेरो मुखार बिन्दुबाट मैले अघि नै भन्नु थिएँ मेरो मुखार बिन्दुबाट मन मिल्ने र मन जित्ने कुरा मात्र निस्कोस् बस यति मात्र इच्छा हो मेरो तर सर म अहिले पनि सम्झिन्छु त्यो अस्ट्रेलियाको टुर थियो अनि हामी एउटा ल्याभिस होटलमा बसेका थियौँ अर्गनाइजरहरूले हामीलाई राखिदिनु भएको थियो सेराटनमा सिडनीमा द्याट वाज लाइक probably we heard that even Michael Jackson stayed on that hotel, right? So proud feel man, like yes man, no matter what, like हामी बसेको रुममा चाहिँ माइकल ज्याक्सन बसेको हैन तर त्यही होटलमा चाहिँ हो ओके सो त्यो बेलामा तपाईले मलाई तर्साउनु भएको थियो एउटा र तपाई एक्टर त एक्टरै हो तर हरर एक्टर कसरी हुनुभयो भनेर म सोचिरहेको छु अहिलेसम्म यस्तो के दाइ त्यो मोमेन्टमा म एकचोटि म भन्न चाहन्छु प्लिज उहाँ आउनुभयो म कहाँ बसेको बेलामा अनि अचानक उहाँले मैले देख्दै नदेखेको धर्मेन्द्र सेवाङको रूप देखाउन थाल्नुभयो मलाई के लाग्न थाल्यो एकछिनसम्म त मजाक गरेको होला है भाइ नगराउनु भयो त्यसपछि चाहिँ उहाँले जसलाई त्यसलाई कन्टिन्युटी दिनुभयो जसरी उहाँले सङ्गीत कर्मलाई दिइरहनु भएको छ उहाँले कन्टिन्युटी दिइरहनु भयो र त्यसपछि मलाई म सोच्न बाध्य भएँ यसले के खाएर त आएन अस्ट्रेलियामा म त्यसको आज त्यो घटनाको जवाब माग्छु पर्दाफास होइन जवाब माग्छु सरले मलाई किन त्यस्तो गर्नुभएको मलाई यस्तो भयो दाइ म दाइ हामी जस एउटै रुममा थियौँ होइन हाम्रो चाहिँ सेपरेट बेड्सहरू थियो टप बाथरुममा म बसिरहेको थिएँ अनि सट्ट उठेर आउँदाखेरि चाहिँ म त्यो वाइट त्यो गाउन होइन सर्ट लगाएँ अनि त्यो ट्राभल पनि वाइट है अनि यसो हेर्छु रातिको 11-12 बजे म नुहाइरहेको छु होइन अनि यो त एक प्रकारको हरर फिल आयो क्या म आफैमा के तपाईँले आफूलाई फिल गरेको भए हुन्थ्यो अनि मलाई आफैलाई आयो बाहिरपट्टि साथीहरू छन् होइन मलाई आछ अब यो हररै चढे जस्तो भइसक्यो मलाई होइन एक किसिमले म आफूलाई हाँस उठिसकेँ भित्रभित्र अब यही पाराले म बाहिर स्वाट जाने अनि एक प्रकारको त्यो हुन्छ नि डेभिल फिल हुन्छ नि हाउभाउ त्यो गऱ्यो भने कस्तो रियाक्सन आउँछ त त्यो अटोमेटिकली त्यो ग्रो अप हुँदै बिल्डअप हुँदै गयो कि त्यो मेरो दिमाग त्यो बखत मैले चाहिँ तपाईँलाई अलिकति भए पनि ए नगराउन भनिरहेको थिएँ भने एकजना अर्का सिङ्गर हुन्थ्यो कमल खत्री उहाँ त डल्लो पर्नुपर्छ जस मलाई त्यो मोमेन्ट एकदमै प्रिसियस लाग्छ त्यो टुरको सबभन्दा ब्युटिफुल पार्ट भनेकै दाइ भाइ हामी यसरी जाने एकअर्कालाई चिन्ने होइन त्यो कलाकारिता आफ्नो ठाउँमा छ तर एउटा चाहिँ मन मिल्ने एउटा चाहिँ एउटा दिन हुन्छ नि माथिबाट लेखिएको हुने रहेछ इभन आई रिमेम्बर when we were flying back to Nepal from Australia to Kathmandu and त्यतिखेर चाहिँ सेकेन्ड टाइम हो श्रेया you and me we spent almost 16 hours in Malaysian airport मलाई अहिले पनि एउटा यस्तो इन्सिडेन्ट याद छ त्यो ट्रलीमा तपाईँ बस्नु भएको त्यो बिचमा अनि सामानले हामीले तपाईँलाई छोप्या थियौँ ट्रली घुमाउँदै लिएर जाँदाखेरि मान्छेहरूलाई तपाईँ बेला बेला Oh, that was fun. Sir, now अब एउटा कुरा यो सङ्गीतले तपाईँलाई एउटा नाम एउटा पहिचान जीविका उपार्जन गर्ने एउटा स्रोत हजुर दिएको छ हैन हजुर दाइ
गुनासै गर्नु पर्यो भने यो सङ्गीतसँग चाहिँ के गुनासो छ? सङ्गीतसँग केही गुनासो छैन दाइ, न जीवनसँग गुनासो छ न सङ्गीतसँग गुनासो छ होइन। बरु एउटै गुनासो केही नासो चाहिँ दिएर जान पाए हुन्थ्यो जस्तो लाग्छ। ओके, गुनासोको सट्टा गु हटाएर नासो दिएर जान पाए हुन्थ्यो जस्तो लाग्यो। द्याट्स फ्यान्टास्टिक। नासो चाहिँ केही दिएर जान पाए होइन। त्यो जुन नासो हुन्छ नि श्रोता दर्शकले यो चाहिँ धर्मेन्द्र सेवानको है, यसको आवाज हो है, यसले गाएको गीत चाहिँ मलाई मनपर्छ है भने त्यो एउटा सानो एउटा त्यो उपहार जस्तै एउटा नासो मात्र छोडेर जानु पाए, गुनासो केही छैन। यो सच अ नाइस म्यान होइन। अनि अर्को कुराको यो फ्यामिली म्यान एज वेल होइन। हजुर हजुर, बिकज वी हेभ ट्राभल टुगेदर। अनि त्यसपछि आई नो हाउ मच यु मिस युर प्यारेन्ट्स, फ्यामिली होइन, घर परिवार। यो माया गर्ने श्रीमती पाउँ तपाईँको जीवनमा हजुर दाइ पनि एउटा मलाई लाग्छ वरदानै हो। पनि लाग्छ वरदान, हजुर वरदान नै हो दाइ। पनि नभनु, यो त वरदान नै हो। पनि हटाउँ होइन। हजुर दाइ पनि किन बोलिरहेको छु यार म? पनि यता हुनसक्छ होइन। हाम्रो भाउजू छोडिदिनु, धेरै प्रशंसा के गर्नु? दिस इज माई ओके ओके। सो तर त्यो कहिलेकाहीँ माया गर्ने श्रीमती तपाईँले भन्छ नि आई क्यान फिल द्याट हाउ मच यु मिस हर अर यु इभन यु किड वेन यु ट्राभल। हजुर दाइ त्यो मान्छे रिसाउँदाखेरि चाहिँ तपाईँ कसरी फकाउनुहुन्छ? वास्तवमा फकाउने भन्ने कुरा चाहिँ है एकदमै टफ कुरा हो। फकाउँछु भनेर फकाउन चाहिँ आउँदैन त्यो होइन। तर तपाईँलाई थाहा छ एउटा कुरा, हजुर हामी लोग्ने मान्छेहरू किन दुःखी छौँ? हजुर किन भन्दाखेरि हामीलाई एउटा गलत फेमी छ क्या, हामी श्रीमती फकाउन सक्छौँ भनेर। हजुर। अनि जुन त्यो असफल प्रयास गर्छौँ जसको पश्चात हामी असफल हुन्छौँ, त्यही भएर दुःखी हुन्छौँ। पहिले सुरु स्वीकार्नु पर्यो हामी फकाउन सक्दैनौँ। फकाउने त्यस्तै हो जे सब। व्हाट यु से लाइक आफ्टर व्हेन सी इज लाइक एङ्ग्री विथ यु, रिसाए हुन्छ कहिलेकाहीँ हुन्छ नि त। भयो नि त, छोडिदियो नि त, कति किचकिच कति ल्याङ होइन। अब जान्दिनँ त, जानिन सरी नि त, भइगयो नि त, के गर्नु खोजे संसारै सिद्धियो लास्टमा किन रिसा त हो भनेर आफै रिसाइदिनु नि। ओके द्याट्स फ्यान्टास्टिक। त्यो अलिकति त्यो रिसाई त्यो मिक्स भइदिनु पर्छ कि टाइम ए फकाउने भित्र रिसाई मिक्स। I'll try this थोरै के लेट मी ट्राई दिस। के भयो त? भइगयो नि त, के भयो त? अबदेखि गर्दिनँ नि त, अब भइहाल्यो, नरिसाउ न, भइगयो त भने त अब रिसाउँदिनँ भनेर गर्दै भयो यस्तो टाइपको होइन। यो मिक्स ठिक छ, यो फ्यान्टास्टिक। ओके यार यो काट्दियो भाइ, आई वान्ट ट्राई इट एट माई होम। ओके हो सर। हजुर तपाईँ हजारौँ मान्छेहरूको भिडमा पनि कार्यक्रम गर्नुहुन्छ। हजुर 20-50 मान्छेको उपस्थितिमा पनि कार्यक्रम गर्नुहुन्छ। हजुर त्यो हजारौँ मान्छेको बिचमा गरेको कार्यक्रम र 20-50 मान्छेको बिचमा गरेको कार्यक्रममा के फरक पाउनुहुन्छ? फरक मान्छेको मात्र सङ्ख्या पाउँछु क्या होइन। तर स्टेज त स्टेजै हो, म माइकमै गाइरहेको हुन्छु, त्यही गिटार बजाइरहेको, त्यही ट्युन होइन, त्यही सङ्गीत। सो डु यु फिल सम टाइम लाइक हुन्छ नि व्हेन यु सिङ? तर डेफिनेटली एउटा क्राउडको एउटा एनर्जीको चाहिँ त्यो फिलिङको त्यो डिफ्रेन्सेस चाहिँ हुन्छ। तर मैले अघि पनि भने बिकज म तपाईँको झुटो तारिफ गर्ने मान्छे होइन। हजुर आई नो द्याट। अनि मैले के भने भन्दाखेरि तपाईँ जतिजना मान्छेले तपाईँको गीत सुन्छन्, तपाईँले गाइरहेको देख्छन्, हजुर त्यही बखत नै तपाईँको भइसक्छन् क्या। सो यु हेभ द्याट क्यापेसिटी। आई थिङ्क यु हेभ सच अ म्याजिकल स्टफ कि यु एट्र्याक्ट पिपल। थ्याङ्क यू हजुर। त्यही पनि लाइक हुन्छ कहिलेकाहीँ तपाईँ पबहरूमा जब गाउनुहुन्छ होइन, गिग गर्नुहुन्छ, हजुर फर यर रेगुलर लिभिङ एन्ड द्याट्स म्युजिक वाट यु डु राइट। इभन आई मेक पिपल लाफ एट पब राइट। तर एट द्याट पोइन्ट अफ टाइम डु यु फिल सम टाइम कि ए यार कस्तो मान्छेको अगाडि गाना गाइरहेको छु यार, के हो यो? कहिले आउँछ दिमागमा यस्तो? त्यो चिज आयो भने चाहिँ म आफै दुःखी हुन्छु। त्यही भएर संसारमा यदि काम गर्न नै जानु छ भने आफूले आफू को हो भन्ने कुरा बिर्सेर हिँड्नुपर्छ क्या बात होइन। सो अब स्टेजमा गइसकेपछि द्याट्स नट मी होइन, म एउटा एन्टरटेनर हो। सो यु एन्टरटेन? आई फर्स्ट निड टु एन्टरटेन माइसेल्फ। द्याट्स फ्यान्टास्टिक। अनि त्यसपछि अरू एन्टरटेन हुन्छन् कि अटोमेटिकली। त्यसले गर्दा चाहिँ म जहाँ गए पनि फर्स्ट आई निड टु
एन्टरटेन माइसेल्फ भने त्यो एउटा ब्याकअप माइन्ड आफैलाई मजा चाहिँ आउनु पर्यो नि मलाई आउनु पर्यो होइन हजुर आफूलाई मजा आइरहेको छैन भने अर्कोलाई मजा कसरी दिने होइन कसरी दिने द्याट्स फ्यान्टास्टिक हजुर वाउ सो सर अब चाहिँ तपाईँलाई मात्र मजा आएर भएन मलाई पनि मजा आउनु पर्यो हजुर हामी सबैलाई मजा आउनु पर्यो टेलिभिजन हेर्ने मान्छेलाई मजा आउनु पर्यो हजुर सो तपाईँ उपस्थित भएको अवस्थामा तपाईँको मुखारबिन्दुबाट हजुर केही गीत सुनेन भने त के सुनाउनुको लागि म पनि त्यही हररकै एक्टिङ गरौँ कि सर थ्याङ्क यू सो मच दाइ अब मेन त वाट द फ्लप यति लामो एउटा लामो टाइमदेखि होइन रन भएको सो र युआर ह्यान्डलिङ दिस सो भेरी केयरफुली एन्ड युआर एन्टरटेनिङ अल द नेपाली पिपल वी आर थ्याङ्कफुल टु यु यो एउटा कार्यक्रममा आएर गीत गाउनु नि एउटा चाहिँ ठुलो एउटा सौभाग्य कुरा हो गीतै हिट हुन्छ यहाँ आएर गायो भने यो सबैलाई गलतफहमी हो कि गीत हिट हुन्छ वास्तविकता के भने तपाईँलाई गाउन लगाएर म हिट हुन खोजिरहेको छु त्यो टु वे हुनसक्छ होइन त अहिलेलाई वान वे अहिलेलाई वान वेतिर छोडिदिउँ पछिल्लो क्रममा दाइले अघि भर्खर भन्नुभयो जुन माया मारेर गीत ज्यानै खायो त्यही मुरीको मायाले भनेर चर्चित भइरहेछ त्यही गीत गाउन चाहन्छु ओके तिम्रै माया लाग्छ नि हो तिम्रै माया लाग्छ नि हो तिम्रै माया लाग्छ नि हो जाने खायो त्यही मोरीको मायाले जाने खायो त्यही मोरीको मायाले जिस्काउँछ आज आफ्नै छायाले अलमल्लमा परेछु म त रणभुल्लमा बाँचेछु आज तिम्रै माया जालमा परे नि माया तालमा तिम्रै माया जालमा परे नि माया तालमा किन किन ज छाडेर जान्छु भन्छौ माया मारेर हो जान्छु भन्छौ माया मारेर हो जान्छु भन्छौ माया मारेर Fantastic. Thank you. After long, like हुन्छ नि people appreciate your singing and song. Tune हैन तर दो तपाईलाई दर्शकले श्रोताले मन पराएको चिजको अभिव्यक्ति चाहिँ अहिले मात्रै पोखेको हो हजुर हजुर हैन अहिले अलि बढी पोखेको होला हजुर तर मन चाहिँ पहिल्यैदेखि पराइरहेको थियो यो चाहिँ फेरि अर्को सत्य कुरा के भन्दाखेरि अहिले आएर मन पराएको चाहिँ होइन है फेरि यो कुरा पनि क्लियर गरिदिउँ तपाईँलाई हजुर हजुर तपाईँले कसरी बुझिदिनु भएको छ मैले पनि त्यसरी नै बुझिरहेको छु होइन म तपाईँलाई पनि बुझाउने कोसिस गरिरहेको छु हजुर के भन्दाखेरि तपाईँलाई पहिल्यैदेखि मन पराउँथ्यो हजुर अनि अहिले आएर चाहिँ अभिव्यक्त गरिदियो क्या तँलाई चाहिँ म मन पराउँछ है यसले धर भने चाहिँ अहिले हो क्या ओके सो सर विश यु अल द बेस्ट है थ्याङ्क यू हजुर थ्याङ्क यू तपाईँको जीवनमा मन छुने गानाहरू अझै बन्दै जाओस् हजुर नाच्ने गीत बनोस् जीवन बाँच्ने गीत बनोस् सो सबै गानाहरू तपाईँहरूको बाट हामी सुन्न पाऊँ है थ्याङ्क यू हजुर र युआर फ्यान्टास्टिक इन्टरटेनर है थ्याङ्क यू हजुर थ्याङ्क यू एन्ड मलाई के लाग्छ भन्दाखेरि सर इफ यु डोन्ट सिङ हजुर तपाईँले कदाचित कहीँ गएर गीत गाउनु भएन भने वा गीतसँग एकैछिन भए पनि विश्राम लिन्छु भनेर सोच्नुभयो भने हजुर त्यस बेलामा हामी आम दर्शकलाई सम्झिनु होला हजुर किन भन्दाखेरि हाम्रो कान तपाईँका अझ उत्कृष्ट गीतहरू सुन्न पर्खेर बसेका छन् र हामीलाई त्यसरी पर्खाएर राख्न पाउनुहुन्न तपाईँले हजुर थ्याङ्क यू म पनि यो मलाई कतै न कतै राम्रो लिसनर्सहरूले मलाई खोजिरहेछ उहाँहरूले मलाई एउटा चाहिँ पुस गरिरहनु भएको छ एन्करेजमेन्ट गरिरहनु भएको छ भन्ने मलाई त्यो आभास म जहिले पनि गरिरहेको हुन्छु र कहिलेकाहीँ कम्पोजहरूमा गर्ने बेला पनि त्यो फिल गरिरहेको हुन्छु कि म 1000 क्राउड्सको बिचमा बसेर गाइरहेको छु यो गीत
अनि त्यसरी कम्पोज पनि गरिरहेको छु र मेरो एक दुईवटा अब नयाँ आउने प्रोजेक्टहरू पनि छ जुन रेडी हालतमै छ। अब यो कोभिडले गर्दा अलिकति म्युजिक भिडियो सुट गर्ने माहौल अब अहिलेलाई तत्काल अवस्थालाई चाहिँ अलिकति गाह्रो जस्तो भइरहेछ। तर म छिटै नै आउँदैछु अर्को एउटा नयाँ गीत लिएर। फ्यान्टास्टिक। सो विश यू अल द बेस्ट। यहाँहरूको आशीर्वाद लागोस् कि आउने दिनहरूमा म अझै एन्टरटेन गर्न सकौँ। अघि दाइले भन्नुभयो बाँच्ने, जिन्दगी हाँस्ने, नाच्ने गीतहरू ल्याउने मेरो एउटा चाहिँ प्रयासमै छु र यहाँ सबैको एउटा आशिष म माथि मिलोस्। थ्याङ्क यू सो मच एन्ड थ्याङ्क यू सो मच फर बिङ सच हम्बल। थ्याङ्क यू दाइ। अनि एनिवे सर आई ह्याड अ ग्रेट टाइम। I always have a great time whenever I'm with you, हैन? Whenever I meet you, like my smile is, my face is turned on automatically, हैन? Fantastic. तर मैले एउटा कुरा चाहिँ जहिले पनि महसुस गरेको छु कि तपाई भित्रको तपाई हजुर बडा सुन्दर छ सर। थ्याङ्क यू हजुर दाइ। लाइकवाइज दाइ। अनि ओके सो जाँदा के भन्न चाहनुहुन्छ? जाँदा अब अहिलेको अवस्थामा हामी बाँच्न पाऊँ होइन, हामी हाम्रो लागि बाँच्न पाऊँ, हामी हाम्रो परिवार समाज देशको लागि बाँच्न पाऊँ। एउटा आशिष सबैलाई मिलोस्, देश बाँचोस्, संसार बाँचोस्, त्यसपछि हामी हाँस्ने दिन आओस् होइन। अटोमेटिकली त्यो आउने नै छ। त्यसले गर्दा आफ्नो केयर गर्नु होला अहिले सबसे ठुलो कुरा, च्यालेन्ज नै त्यही छ। Thank you, Dharmendra sir, for coming into our show and gracing us with your presence. I had a great time and wish you all the best for your upcoming. Thank you so much, Sandeep Bhai, for having me here in your wonderful show, in your prestigious show. Thank you so much. Great pleasure. Love you, man. Thank you. All right, ladies and gentlemen, the man himself, Dharmendra Sevan. I learned something from him. You know what? तपाईँ जे काम गरिरहनु भएको छ त्यो काममा जब तपाईलाई मजा आउँदैन वा तपाईँ मजा लिन सक्नु हुँदैन तब तपाईँ अरूलाई पनि मजा दिन सक्नु हुँदैन। So you should enjoy whatever you are doing, my friend. All right? So enjoy it. Enjoy it. Enjoyment भइरहेको छैन भने enjoyment कसरी हुन्छ यसो विचार गर्नु होला। So if you enjoy it, you will enjoy the whole world. All right? तपाईँ आफूले आनन्द लिनुभयो भने त्यो आनन्द संसारलाई बाँड्न सक्नुहुन्छ। सो अहिलेलाई भने यो संसारमा बाँच्नु एउटा आफैमा ठुलो चुनौती छ बिकज कोरोना छ। सो प्लिज डु टेक केयर अफ योरसेल्फ। मैले भनिराख्नु पर्दैन साबुन पानीले हात धुनुहोस् भनेर, मास्क लाउनुहोस् भनेर, राइट? अनि एउटा व्यक्ति बिचको दूरी कायम राख्नुहोस्, भावनात्मक दूरी चाहिँ मेन्टेन गर्नु होला। Till then, you do take care of yourself. Keep on watching Kandipur TV SD. Take care. Bye-bye.